नमस्कार। यो समाचारमा स्वागत छ। म कुलचन्द्र विष्ट। म दिपेश घिमिरे। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। आर्थिक वर्षको बजेटमाथि सदनमा सैद्धान्तिक छलफल जारी। बजेटले उत्पादनमा जोड दिएको सत्ता पक्षको दाबी। आयात घटाएर राजस्व बढाउन नसकिने प्रतिपक्षको जिकिर। प्रधानमन्त्री बन्ने प्रलोभनमा गठबन्धन तोड्ने पक्षमा नरहेको माधव नेपालको भनाई। दलहरू बीचको गठबन्धनले देश बनाउन नसक्ने एमालेको जिकिर। दरबार हत्याकाण्डको 21 वर्ष पुरा। उच्च सुरक्षा घेराभित्र घटेको घटना अझै रहस्यकै गर्भमा। अनेकन आशंका गरिए पनि पुनः छानबिनका लागि दलहरूले देखाएनन् तत्परता। अमेरिकाले युक्रेनमा युद्ध लम्ब्याउन खोजेको रुसको आरोप। अत्याधुनिक हतियार दिए शान्ति वार्ता भङ्ग हुने चेतावनी। युद्धको असरले विश्वमा नै खाद्यान्न अभाव। र नेपाली राष्ट्रिय क्रिकेट टोलीले आज अल स्टार्स टोलीसँग अभ्यास खेल खेल्दै शनिबार हरिकेन्ससँग प्रतिस्पर्धा गर्ने। विश्वकप लिग 2 सिरिजमा सहयोग पुग्ने विश्वास। अब समाचार विस्तारमा। सङ्घीय संसदमा आगामी आर्थिक वर्षको बजेटमाथि आज पनि सैद्धान्तिक छलफल भएको छ। सधैँझै आजको छलफलमा पनि सत्तापक्षका सांसदले बजेटको बचाउ गरेका छन् भने प्रतिपक्षी दलका सांसदहरूले चर्को विरोध गरेका छन्। छलफल सकिएपछि अर्थमन्त्रीले सदनमा उठेका प्रश्नको जवाफ दिनेछन्। एक रिपोर्ट। नेपाली काङ्ग्रेसका सांसद गगन कुमार थापाले आर्थिक वर्ष 2079-80 को बजेटले व्यापार घाटा घटाउनका लागि सही दिशा पक्रिएको बताएका छन्। बिहिबार प्रतिनिधि सभाको बैठकमा आर्थिक वर्ष 2079-80 को राजस्व र व्ययको वार्षिक अनुमान माथिको छलफलमा भाग लिँदै सांसद थापाले व्यापार घाटा कम गर्न उत्पादकत्व बढाउनु पर्ने उल्लेख गर्दै बजेटमा उत्पादनको स्पष्ट दृष्टिकोण प्रस्तुत भएको धारणा राखे। सांसद थापाले बजेटमा निजी क्षेत्रको संस्थागत मागहरूलाई सम्बोधन गरिनुले अर्थतन्त्रलाई थप चलायमान बनाउने विश्वास व्यक्त गरे। निजी क्षेत्रलाई आर्थिक वृद्धिको इन्जिन मानेर निजी क्षेत्रको विभिन्न सङ्घ संस्थाले दिएको मागहरूको एकपटक यथोचित सम्बोधन भएको छ। चाहे त्यो जग्गाको हदबन्दी सम्बन्धी विषय होला, चाहे लिजमा दिने कुरा होला, चाहे कर्जा प्रवाहको कुरा होला, चाहे वैदेशिक लगानीको कुराहरू होला। मैले सरस्वती बाहिर हेरेँ, एफएनसिसिआईदेखि च्याम्बरसम्म, सिएनआईदेखि लिएर ब्याङ्कर्स एसोसिएसनसम्म, लघुवित्त ब्याङ्कर्स, यसै गरिकन वित्तीय कम्पनी सङ्घ, सिमेन्ट, ऊर्जा, जुत्ता, ऊर्जा उत्पादक सङ्घ लगायतको प्राय नन रेजिडेन्ट नेपाली एसोसिएसनसम्मले दिल खोलेर यसको स्वागत गर्ने कुरा, उहाँहरूको संस्थागत मागहरूको सम्बोधन भएको छ। यो आधारमा हामीले हेऱ्यौँ भने यो बजेटले जनताको तहमा पनि र थुप्रै यो खालको निजी क्षेत्रका विभिन्न सेक्टर्सहरूलाई एक प्रकारले एउटा विश्वास दिलाएको, जसले अर्थतन्त्रलाई थप चलायमान बनाउने कुराको अपेक्षा गर्न सकिन्छ। छलफलमा भाग लिँदै नेकपा एमालेका सांसद प्रदीप कुमार ग्यावालीले सरकारले आगामी आर्थिक वर्षमा आयात घटाएर राजस्व बढाउन नसक्ने दावी गरे। राजस्वको ठूलो हिस्सा आयातमा निर्भर भएको हुनाले आयात घटाएर राजस्व बढाउन नसकिने उनको धारणा छ। सांसद ग्यावालीले शिक्षामा अरबौं रुपियाँ देश बाहिर गएको भन्दै त्यसलाई रोक्ने कुनै पनि कार्यक्रम बजेटले ल्याउन नसकेको आरोप लगाए। एकातिर आयात घटाउँछु भन्नुहुन्छ, अर्कोतिर राजस्व बढाउँछु भन्नुहुन्छ, जबकि हाम्रो राजस्वको अत्यधिक ठुलो हिस्सा आयातमाथि निर्भर छ। कैयौँ चिजहरू यस्तो छ जहाँ निश्चित व्यापारी घरानालाई फाइदा हुने गरी ल्याउनु भएको देखिन्छ। हिजो पनि त्यस्तो गर्नुभयो। स्रोत नखुलेको सम्पत्तिलाई म वैध बनाइदिन्छु भन्नुभयो। अहिले सेनिटरी प्याडको, विद्युतीय सवारी साधनको बारेमा जे जस्ता कुराहरू आइरहेका छन् अलरेडी रेकर्ड भइसकेको हुनाले मैले दोहोऱ्याउन चाहन्न। 44 अरब रुपियाँ बाहिर गइरहेको छ भने त्यसको आधा मात्रै यहाँ देशभित्र शिक्षामा लगानी गर्ने हो भने हाम्रो सेवामा बाहिरिरहेको पैसा त रोक्न सकिन्थ्यो। यस सम्बन्धी मैले कुनै पनि कार्यक्रमहरू देखिन सभा हुँदै। बजेटमाथिको छलफलमा भाग लिँदै नेकपा माओवादी केन्द्रका सांसद गिरिराज मणि पोखरेलले सरकारले सञ्चालन गरेको स्वास्थ्य बीमा सम्बन्धित कार्यलाई अर्थमन्त्री जनार्दन शर्माले बुझ्न नसकेको उल्लेख गरे। उनले बजेटमा स्वास्थ्य बीमा कम्पनीलाई दिने उल्लेख गरिएको भन्दै अर्थमन्त्रीले यसलाई पुनरावलोकन गर्नुपर्ने सुझाव दिए। त्यस्तै सांसद पोखरेलले सार्वजनिक शिक्षाको सबलीकरणको मुद्दालाई व्यावहारिक ढङ्गले अगुवाई गर्न बजेटले नसकेको आरोप लगाए। मैले यो समर्थन गर्न नसक्ने कुरा चाहिँ यो स्वास्थ्य बीमा कम्पनीलाई दिने कुरा छ। वर्तमान प्रधानमन्त्रीकै नेतृत्वको बेलामा 80 दिन जति म उहाँको क्याबिनेट त्यतिखेर पास गरेको ऐन हो यो। अघिल्लो कमल प्रचण्डको नेतृत्वमा गगनजीहरूले लामो गृह कार्य गर्नुभएको थियो र त्यसलाई हामीले सदनबाट पास गऱ्यौँ। अहिले यसलाई
कम्पनीलाई दिने भन्ने कुरा चाहिँ यो कुनै कोणबाट हेर्दाखेरि पनि मैले बुझ्न सकेको छैन। अर्थमन्त्री जनार्दन शर्माले सङ्घीय संसदमा गत आइतबार बजेट प्रस्तुत गरेका थिए। मङ्गलबारबाट बजेटमाथि सैद्धान्तिक छलफल सुरु भएको हो। सांसदले उठाएको प्रश्नको जवाब सम्बन्धित मन्त्रीले दिएपछि बजेट निर्णयार्थ प्रस्तुत गरिनेछ। यो टेलिभिजनका लागि दिपेश घिमिरे, काठमाडौँ। सङ्घीय संसद अन्तर्गत राष्ट्रिय सभामा सङ्घीयता कार्यान्वयन सम्बन्धी विषयमा सङ्कल्प प्रस्ताव पेश भएको छ। बिहिबार बसेको राष्ट्रिय सभाको बैठकमा सत्तापक्ष र प्रतिपक्षका सांसदहरूले दर्ता गराएको सङ्कल्प प्रस्ताव राष्ट्रिय सभा सदस्य खिमलाल देवकोटाले सदनमा पेश गर्नुभएको हो। राष्ट्रिय सभा सदस्य खिमलाल देवकोटा प्रस्तावक रही जितेन्द्र नारायण देव, गोपी बहादुर सार्की अछामी, नन्दा चपाई, प्रमिला कुमारी र देवेन्द्र दाहाल समर्थक भई 15 बुँदे सङ्कल्प प्रस्ताव दर्ता भएको हो। सङ्कल्प प्रस्तावमा सङ्घीयताको गहन अध्ययनका लागि सङ्घीयता कार्यान्वयन अध्ययन तथा अनुगमन संसदीय समिति वाञ्छनीय देखिएको उल्लेख गरिएको छ। अवस्थामा सरकारलाई निर्देशनका लागि 15वटा बुन्दाहरू समावेश गरेका छौँ। यी बुन्दाहरूको अक्षरशः कार्यान्वयनका लागि यस सम्मानित संसदबाट निर्देशनका लागि अनुरोध गर्दछु। राष्ट्रिय सभा सदस्य देवकोटाले संविधानको लक्ष्य अनुसार प्रदेशलाई सहज तरिकाले काम गर्ने वातावरण निर्माण गरियोस् भन्ने पनि सङ्कल्प प्रस्तावको उद्देश्य रहेको बताउनुभयो। अब बाँकी समाचार। नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले गठबन्धनको भर पर्दा आफ्नो पार्टीले कम सिट जितेको बताउनु भएको छ। पार्टीबाट निर्वाचित जनप्रतिनिधिलाई बधाई ज्ञापन गर्न सुर्खेत पुग्नुभएका नेता नेपालले पत्रकार सम्मेलनमा बोल्दै गठबन्धनको सहारामा जित्ला भन्ने भावले पार्टीले कम कसरत गरेकै कारण धेरै सिट गुमाउनु परेको बताउनुभयो। उहाँले एक्लै चुनावमा होमिएको भए धेरै सिट जित्ने दाबी समेत गर्नुभयो। अध्यक्ष नेपालले प्रधानमन्त्रीको प्रलोभनमा परेर गठबन्धन तोड्ने पक्षमा भने आफू नरहेको बताउनुभयो। गठबन्धन तोड्ने शर्तमा प्रधानमन्त्री बनाउने प्रस्ताव आइरहेको उहाँको सङ्केत थियो। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले देश बनाउनका लागि बलियो राष्ट्रिय शक्तिको आवश्यकता रहेको बताउनु भएको छ। महासचिव पोखरेलले देश बनाउनका लागि बलियो राष्ट्रिय शक्तिको आवश्यकता पर्ने बताउनु भएको हो। उहाँले दलहरूको गठबन्धनले देश बनाउन नसकिने पनि बताउनु भयो। उहाँले जति धेरै राजनीतिक दलहरू हुन्छन् उति नै अस्थिरता, राजनीतिक विचलन र वैदेशिक हस्तक्षेप हुने बताउनु भयो। बलियो राष्ट्रिय शक्तिको आवश्यकता पर्छ। त्यस अर्थमा मैले के भन्दै गरेको छु भन्दाखेरि जति धेरै राजनीतिक दलहरू त्यति धेरै अस्थिरता, जति धेरै राजनीतिक दलहरू त्यति धेरै नीतिगत विचलन, जति धेरै राजनीतिक दलहरू त्यति धेरै वैदेशिक हस्तक्षेप। यो नेपाली राजनीतिले भोगिरहेको यथार्थ हो, पीडा हो। महासचिव पोखरेलले भन्नुसार नीतिमा गरिएको हेरफेरका कारण विदेशी मुद्राको सञ्चितमा गिरावट आएको बताउनुभयो। मुलुक संघीयतामा प्रवेश गरेपछि दोस्रो पटक स्थानीय तहको निर्वाचन सम्पन्न भयो। बितेको 5 वर्षमा स्थानीय स्तरमा केही काम पनि भएका छन्। यद्यपि स्थानीय तहको पहिलो कार्यकाल अन्योलमै बितेको आरोप खेपिरहेका बेला नवनिर्वाचित जनप्रतिनिधिले नागरिकको अथाह अपेक्षा सम्बोधन गर्न सक्छन् त। एक रिपोर्ट। भर्खरै सम्पन्न स्थानीय तहको निर्वाचन मार्फत मुलुकको 753वटा स्थानीय तहले नयाँ जनप्रतिनिधि पाएका छन्। आफ्नो अमूल्य मताधिकारको प्रयोग गरी चयन भएको नयाँ जनप्रतिनिधिसँग विशेष गरी विकास, निर्माण र सेवा प्रवाहमा आम मतदाताको तीव्र अपेक्षा छ। आम नेपालीले संविधानको मर्म अनुसार दोस्रो पटक जनप्रतिनिधि चयन गरेका छन्। जनप्रतिनिधिको चुनावी घोषणा पत्र र उनीहरूको योजनाका आधारमा नागरिकको अपेक्षा बढ्दो छ। तर के जनप्रतिनिधिले आफ्नो घोषणा पत्रको कार्यान्वयन र जनअपेक्षा पूरा गर्न सक्लान् त भन्ने चासो बढेको छ। स्थानीय सरकार सञ्चालन कति कठिन छ भन्ने झल्को काठमाडौँ महानगरको पहिलो कार्यपालिका बैठकमै देखिएको छ।
स्वतन्त्रबाट जनताको भारी मतसहित महानगरको मेयर बनेका बालेन्द्र शाहलाई वडाध्यक्षहरूले एक्लाउन थालेका छन्। कार्यपालिका बैठक सञ्चालन गर्ने प्रक्रिया सिकेर आउन सुझाव नै दिए। त्यसैले बालेनका लागि महानगरको समस्यासँगै निर्वाचित जनप्रतिनिधिसँग काम गर्न त्यति सहज पक्कै छैन। ठिक छ यो कुरा अरू बिस्तारै गर्दै जाउँला। अरू कुरा आजको लागि किन भन्दाखेरि आज किन भन्दाखेरि अब यो खासमा बोल्ने कुरामा अब त्यहाँनिर यहाँदेखि त्यहाँसम्म बोल्नलाई स्वर खासै चर्को पनि चाहिँदैन, नरम तरिकाले बोल्न पनि सकिन्छ। तर आज चाहिँ मैले यसलाई के लिएँ भन्दा थोरै अब चुनावको पनि फ्रस्ट्रेसन हुन्छ। तपाईँहरू पनि निदाउनु भएको छैन होला, म पनि सुतेको छैन 5 महिनादेखि होइन। त्यो कुराहरूले गर्दाखेरि यस्तो हुन्छ। यसलाई चाहिँ ठिक छ, आज पहिलो दिनमै सबै कुरा ओभरलोड पनि नगरौँ यसलाई। स्थानीय सरकार जनताको नजिकको सरकार हो, अभिभावक हो। तर नेपालमा भने केही एकाध बाहेक पहिलो 5 वर्षको अभ्यास हेर्दा भ्रष्टाचार गर्ने थलो आफ्नो आसेपासे पोस्ने थलोको रूपमा विकास भएको देखिन्छ। अझ राजनैतिक भागबण्डा र खिचातानी हावी छ। फलत स्थानीय तह प्रभावहीन बनेको जगजाहेर छ। नागरिकमा स्थानीय सरकार प्रति आशासँगै शङ्काको ठूलो खाडल छ। नवनिर्वाचित जनप्रतिनिधि बितेको 5 वर्षमा भएका राम्रा कामको अनुसरण र नराम्रो कामको अन्त्य गर्दै जनताको सेवामा खटिने तर्क गर्छन्। पहिलाका जनप्रतिनिधिले गरेका केही कमजोरीहरूलाई अब सच्याउने हो होइन। उहाँहरूले गरेका सकारात्मक कामहरूको हामी निरन्तरता दिन्छौँ। प्राथमिकताका आधारमा चाहिँ केही एजेन्डाहरू चाहिँ निर्वाचनमा जाँदा प्रस्तुत गरेका थियौँ। ती एजेन्डाहरूलाई चाहिँ प्राप्ति गर्नका लागि अब हाम्रो चाहिँ अब काम चाहिँ अगाडि बढ्छ। त्यही कुरा जनताको जुन आशा अपेक्षा खास गरी सुशासनको क्षेत्रमा, सेवाको क्षेत्रमा र थुप्रै क्षेत्रमा जनताले जुन अपेक्षा गरेको छ त्यो अपेक्षा अनुसार नै हामी अगाडि बढ्ने प्रतिबद्धता गरेरै हामी चाहिँ निर्वाचित भएका छौँ। खास गरी कुन क्षेत्रमा त्यो खालको समस्या भएको छ त्यो कुरालाई रोक्ने गरी नै हामीले नीति कार्यक्रम योजना बनाएर हामी चाहिँ अगाडि बढ्छौँ। स्थानीय सरकार सञ्चालनमा विगतको अनुभव नै मुख्य आधार भएकाले सीमित स्रोत साधनको परिचालन सहित नागरिकको सेवामा खटिने योजना जनप्रतिनिधिको छ। 5 वर्षे अनुभव र त्यसपछि कार्यपालिकामा प्रत्यक्ष रूपमा हामी सँगै भएको कारणले विगतमा भएका पूर्व अध्यक्षज्यूहरूले गर्नुभएको जुन खालको चाहिँ निर्णयहरू छ, जुन खालको उहाँहरूको चाहिँ कार्यशैलीहरू छ, त्यो सबै राम्रोलाई हामी निरन्तरता दिने र नराम्रोलाई चाहिँ त्यागेर तिलाञ्जली दिएर। विगतमा निर्वाचित जनप्रतिनिधिले आफ्नो चुनावी एजेन्डाको कार्यान्वयन गर्न असफल भए। गाउँ-गाउँमा सिंहदरबार पुग्यो तर आम नागरिकको जनजीविकामा खासै परिवर्तन आएन, मात्र भ्रष्टाचारको दायरा बढ्यो। नवनिर्वाचित जनप्रतिनिधिले यसको चिरफार गर्दै स्थानीय तहमा सुशासन कायम गर्दै नागरिकको अपेक्षा पूरा गर्न उत्तरदायी बन्नुको विकल्प छैन। यो टेलिभिजनका लागि क्यामेरामा रविन्द्र तिमल सिन्हाका साथमा निम्लेकी शेर्पा, काठमाडौँ। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि यो समाचारमा स्वागत छ। अब बाँकी समाचार। राप्रपाले वर्तमान शासकीय स्वरूप र निर्वाचन प्रणालीमा सुधार गर्ने प्रस्ताव अघि सारेको छ। पार्टीको केन्द्रीय कार्य सम्पादन समिति बैठकले जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको व्यवस्थामा जानुपर्ने र पूर्ण समानुपातिक संसद हुनुपर्ने प्रस्ताव गरेको छ। अभिभावकीय भूमिकामा भने राप्रपाले राजा रहने व्यवस्था अघि सारेको छ। राप्रपाले केन्द्र र बलियो स्थानीय तह भए पुग्ने भन्दै प्रदेश आवश्यक नरहेको बताएको छ। असारमा बस्ने केन्द्रीय समिति बैठकबाट यी प्रस्ताव पारित गरेर अघि बढ्ने राप्रपा प्रवक्ता मोहन श्रेष्ठले जानकारी दिनुभयो। नारायण हिटी दरबार हत्याकाण्ड भएको आज 21 वर्ष पुरा भएको छ। 2058 जेठ 19 गते साँझ नारायण हिटी राजदरबारभित्र तत्कालीन राजा वीरेन्द्र वीरविक्रम शाहको वंश विनाश भएको थियो। नेपाली इतिहासमा सबैभन्दा विभत्स र रहस्यमय घटनाका रूपमा रहेको यो हत्याकाण्डको सत्य तथ्य बाहिर ल्याउन राजनीतिक नेतृत्वले चासो नदेखाउँदा अझै पनि रहस्यकै गर्भमा रहेको छ। नियमित पारिवारिक जमघटको मौका पारी आजभन्दा 21 वर्ष अगाडि आजकै दिन नारायण हिटी राजदरबारभित्र तत्कालीन राजा वीरेन्द्र वीरविक्रम शाहको वंशनाश भएको थियो। सो हत्याकाण्डमा तत्कालीन राजा वीरेन्द्र, रानी ऐश्वर्य, युवराज दिपेन्द्र र निराजन, राजकुमारी श्रुति, राजकुमार धीरेन्द्र, राजकुमारी जयन्ती, शान्ति, शारदा, कुमार खड्का सहित राजपरिवारका अन्य सदस्यहरूले ज्यान गुमाएका थिए।
तर उच्च सुरक्षा घेराभित्र रहेको राजदरबारमा भएको हत्याकाण्डको यतिका वर्ष बित्दा समेत घटनाको सत्य तथ्य रहस्यकै गर्भमा छ। दरबार हत्याकाण्डपछि तत्कालीन प्रधान न्यायाधीशको संयोजकत्वमा एक उच्च स्तरीय छानबिन समिति गठन गरिएको भए पनि धेरैले समितिले स्वतन्त्र अनुसन्धान गर्न नसकेको बताउँछन्। हत्यामा बाह्य शक्तिको संलग्नता रहेको आशंकाका बीच युवराज दिपेन्द्रले नै सो हत्याकाण्ड गरेको प्रतिवेदनमाथि धेरैको विश्वास छैन। तर प्रतिवेदन सार्वजनिक गर्ने तत्कालीन सभामुख तारानाथ राणाबाट भने कार्यदेशबाट गठित समितिले सुरक्षाका निकाय लगायत व्यक्तिहरूले दिएको बयानका आधारमा युवराज दिपेन्द्रले नै हत्या गरेको देखिएकाले सही बमोजिमको प्रतिवेदन दिएको बताउँछन्। राजनीतिक आधारमा बनेको आयोगले दिएको कार्यदेश अनुसार आफूले काम गरेको बताउने राणाबाट आफ्नो प्रतिवेदन चित्त नबुझे अर्को समिति बनाएर किन अनुसन्धान गरिएन भन्ने प्रति प्रश्न गर्छन्। आयोग बनाउँदा त्यो कुनै कानुनी आधारमा बनेको आयोग होइन, पोलिटिकल आधारमा बनेको आयोग। हामीलाई कार्यादेश यो गर्नु भनेर सीमा तोकेको छ। त्यो सीमा अनुसार गर्दाखेरि युवराज दिपेन्द्रले नै मारेको भन्ने जो थियो, त्यहाँका आर्मीले, त्यहाँका कर्मचारीले, त्यहाँका राजपरिवारका बाँचेका सदस्यहरूले सबैले जे भने त्यो गरेको हो। दरबार हत्याकाण्डबारे अनेक आशंका र अनुमान गरिए तर यस घटनाको दोहोर्याएर कुनै स्वतन्त्र अनुसन्धान भएको छैन। यता नेपाली सेनाका पूर्व सहायक रथी डाक्टर केशर बहादुर भण्डारी भने हत्याकाण्डको छानबिनका लागि गठित समितिमाथि नै प्रश्न उठाउँछन्। कुनै विज्ञ बिना केवल राजनीतिक व्यक्तिहरू मात्र रहेको समितिले ल्याएको प्रतिवेदनकै कारण हत्याकाण्ड अझै रहस्यपूर्ण रहेको उनको भनाइ छ। हत्या दिपेन्द्रले गरेको प्रमाणहरू भए पनि किन गरे भन्ने विषय भने अनुसन्धानको विषय भएको उनको भनाइ छ। अझै पनि सरकारमा रहेकाले छानबिन गर्न चाहे सत्य तथ्य बाहिर आउने भण्डारीको विश्वास छ। जुन त्यो टोली गठन गर्यो त्यो टोली चाहिँ नि बन्न पर्ने किसिमको टोली बनेन र पहिलो चाहिँ नि मेरो हिसाबमा गल्ती त्यहाँनिर भयो। त्यो अचानक परिघटित चाहिँ नि अलिकति मान्न मिल्दैन। अलिकति त्यो घटना हुनुभन्दा अगाडि घटेको र चाहिँ जो चाहिँ नि मुख्य चाहिँ नि अब हत्यारा भनौँ न क्राउन प्रिन्स दिपेन्द्र, उनी त्यो अवस्थामा कसरी पुगे र त्यो अवस्था उनी आफै मात्रै पुगेको त होइन होला, कसैले पुर्याइदिया पनि होला, कसैको इन्ट्रेस्टले काम गरे पनि होला। त्यसले गर्दाखेरि म उसको चाहिँ अचानक सन्केर उसले गरेको जस्तो चाहिँ मलाई लाग्दैन। यता वरिष्ठ अधिवक्ता तथा माओवादी केन्द्रका नेता रामनारायण बिडारी भने प्रतिवेदन नै झुटो भएको बताउँछन्। हत्याकाण्डपछि प्रमाण मेटाउने गरी गरिएका कार्यहरूले नै यो षड्यन्त्रपूर्वक घटना भएको प्रश्न हुने उनको भनाइ छ। लामो समय बितिसकेको कारण प्रमाणका दृष्टिबाट छानबिन सम्भव नभएको बताउने उनी कुनै दिन रहस्य बाहिर आउन सक्ने सम्भावना भने नकार्दैनन्। यदि त्यो निष्पक्ष हुने भने त ज्ञानेन्द्रले सत्ता हातमा नलिएर आफ्नो दाजु यसरी मारियो, राजतन्त्रमा यत्रो चाहिँ विनाश विकट भयो, अब मैले छोड्दै गद्दी, अब जनताले निर्णय गर भने भए पो त्यो के अरे प्रतिवेदन राम्रो आउँथ्यो। कुनै बेला पाउलान्, कुनै बेला इतिहास लेख्ला। त्यहाँ जसले नक्कली नकाब लगाएर आएको छ, जसले गोली चलाएको छ, जसले त्यहाँ चाहिँ फर्स्ट ह्यान्डमा रेस्क्यु गरेका छ, त्यो मान्छेहरूले कुनै दिन भन्लान् नि। रहस्यमा गुजुल्टिएको दरबार हत्याकाण्डको यथार्थ छानबिन हुनुपर्ने अझै पनि माग हुँदै आएको छ। तर प्रतिपक्षमा हुँदा दरबार हत्याकाण्ड र मदन भण्डारीको मृत्यु हत्याकी दुर्घटना भन्ने बारे छानबिन गर्नुपर्ने आवाज उठाउने दलहरू सत्तामा पुगेपछि मौन बस्ने गरेका छन्। यसबाट यो हत्याकाण्ड कहिलेसम्म रहस्यकै गर्भमा रहिरहनेछ त्यो अनुमान गर्न समेत मुस्किल छ। यो हो टेलिभिजनका लागि क्यामेरामा रविन्द्र तिमल सिन्हाका साथमा कुलचन्द्र विष्ट, काठमाडौँ। काठमाडौँ महानगरका मेयर बालेन शाह महानगरलाई सहज ढङ्गबाट सञ्चालन गर्न दलका शीर्ष नेताहरूसँगको भेटघाटमा व्यस्त छन्। पहिलो बैठकमा नै मेयर र वडाध्यक्ष बीच असन्तुष्टि देखिएपछि दूरी बढेको हो कि भन्ने आम मानिसको धारणा रहेकै बेला उनी भेटघाटमा व्यस्त देखिएका हुन्। एक रिपोर्ट। काठमाडौँ महानगरपालिकाका नवनिर्वाचित मेयर बालेन्द्र शाह पछिल्लो समय राजनीतिक भेटघाटमा व्यस्त छन्। प्रतिपक्षी दलका अध्यक्षदेखि नेपाली सेनाका प्रधान सेनापति हुँदै प्रधानमन्त्रीसम्मलाई भेटिरहेका छन्। उनको यो भेटलाई राजनीतिसँग पनि जोडेर हेर्ने गरिएको छ। दलीय हैसियत नभएका बालेनले स्वतन्त्रबाट जितेपछि महानगरपालिकालाई स्वस्थ रूपमा सञ्चालन गर्न दलका
शीर्ष नेताबाट प्रतिबद्धता सुनिश्चित गर्न चाहेको कतिपयको बुझाइ छ। प्रधानमन्त्री शेरबहादुर देउवाले गरेको प्रतिबद्धतालाई बालेनको सफलताको रूपमा अर्थ्याउने गरिएको पनि छ। यसैबीच पुराना गाडीलाई एम्बुलेन्समा परिणत गर्ने जस्ता लोकप्रिय निर्णयले बालेनलाई थप स्थापित गर्ने नागरिकको बुझाइ छ। केही सदस्यको फरक मतका साथ पहिलो कार्यपालिका बैठक नै लाइभ गरेका मेयर बालेन दलका वडाध्यक्षहरूको पेलानमा परेको भनिएको छ। मेयर र वडाध्यक्षहरू बीच दूरी बढेको हो कि भन्ने आम मानिसको आकलन छ। त्यति मात्रै होइन कि मेयरलाई वडाध्यक्षले असहयोग गरेको समेत आरोप लाग्न थालिसकेको छ। तर वडाध्यक्षहरू भने आफूहरू मेयरसँगै सहकार्य गरेर समस्याको समाधान खोजेको बताउँछन्। उहाँले असहयोग गर्छु भन्दा कहिले भन्छ भने नि उहाँ अहिले चाहिँ जननिर्वाचित हो, मतदाताबाट आउनुभएको हो, उहाँ चाहिँ मनोनित होइन। त्यसले कारणले उहाँले चाहिँ भेट्न पाउनुपर्छ, भेटिन्छ र सबैसँग सल्लाह गरेर आखिर उहाँ त के गरेर आउनुभएको? उहाँले त महानगरपालिका सुधार्न आउनुभएको हो, महानगरपालिकाले राम्रो गर्छु भनेर आउनुभएको छ। त्यो हामी पनि त महानगरपालिका सुधार्नु भनेर आएको छ नि। त्यो सुधार्न गर्न आउँदाखेरि उहाँले चाहिँ असहयोग हुने भन्ने कुरा त कहीँबाट रहँदैन। उहाँले राम्रो काम ल्याउनु पर्यो। उहाँले महानगरपालिकाले हित हुने महानगरपालिका राम्रो काम ल्यायो भनेदेखि त हामी पनि त्यही काम गर्न आएको, उहाँ पनि त्यही काम गर्न आएको। मेयर साहबसँग के पनि भएको छैन हाम्रो, मेयर साहबसँग हाम्रो के पनि भएको छैन। हाम्रो पनि उद्देश्य महानगर विकास गर्न आएको हो। यहाँ मान्छेमा के एउटा भ्रम पल्यो भने बालेन शाहजी महानगर बनाउन आएको, हामी चाहिँ बिगार्न आयो त? हामी बाँदर हो? हामी पनि महानगर बनाउने नै हो। तर के भन्दा म भनेर फुर्ती लाएर लोकप्रिय हुनलाई लोकप्रिय कार्यक्रम ल्याएर मिडिया चाहिँ तयार पारेर त्यस्तो होइन। महानगरको विकास सब पारदर्शी हामी पनि चाहन्छौँ। सबै चाहिँ every कुरा चाहिँ पारदर्शी होस्। हामी पनि चाहन्छौँ हामी महानगर विकास गर्ने हो, फर्मुलाको समाधान गर्ने हो, जनतालाई तपाईँको चाहिँ के अरे चाहिँ हाई बनाउने हो। चाहिँ हामीले वडाध्यक्षहरू पनि हाई भन्यो, मेयर पनि हाई भन्यो, त्यसरी जाने भन्ने त्यो कुरा गरे हो। त्यो अरू कुरा के पनि होइन। यता नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले स्वतन्त्र उम्मेदवारले आफ्नै पार्टीको एजेन्डाले चुनाव जितेको पनि भन्न भ्याएका छन्। दलीय व्यवस्थामा स्वतन्त्रबाट निर्वाचित बालेनले एक्लैले केही गर्न नसक्ने बताएका उनले राजनीतिक दलको फेरो नै नसमाए पनि दलको साथ नलिकन अघि बढ्न नसक्ने दाबी गरे। स्वतन्त्रले नै देशमा चलाउँछन् भन्ने भ्रममा चाहिँ हामी कोही नै पर्नु, त्यो अपवाद हो। उहाँहरू कुनै न कुनै रूपमा पार्टीहरूसँग समन्वय गरेर मात्रै आफ्नो कामलाई अगाडि बढाउन सक्ने स्थिति हुन्छ। अहिले यो देशमा पार्टी सिस्टम चाहिँ कमजोर बन्ने, स्वतन्त्रको राज्य चल्ने भन्ने यो बिल्कुल हुन सक्ने कुरा होइन। काठमाडौँ महानगरपालिकाले नयाँ नेतृत्व पाइसकेको छ। महानगरपालिकामा असार 10 गतेसम्म बजेट ल्याइसक्नुपर्ने कानुनी बाध्यता पनि छ, जसका लागि 8 सदस्यीय महानगर कार्य समिति सदस्यको आवश्यक रहन्छ। जेठ 24 गते कार्य समिति सदस्यको टुङ्गो लागेसँगै त्यसले पनि पूर्णता पाउनेछ। कुनै संस्था वा व्यक्ति सफल हुन्छ भनेर व्यवस्था गर्नुभन्दा दलीय स्वार्थ त्यागेर महानगरको विकासलाई नै सर्वोपरि राखी मिलेर काम गर्न सके नै जनप्रतिनिधि र जनताको लागि सर्वश्रेष्ठकर हुने थियो। यो टेलिभिजनका लागि क्यामेरामा विशाल प्याकुरेलका साथ निरज कोइराला, काठमाडौँ। अब बाँकी समाचार। आइतबार मुस्ताङको थसाङ सानुसरेमा तारा एयरको जहाज दुर्घटनामा परि मृत्यु भएका मृतकको शव बिहिबार परिवारलाई जिम्मा लगाइएको छ। पोस्टमार्टम पश्चात त्रिवी शिक्षण अस्पतालले बिहिबार शव परिवारलाई बुझाएको छ। एक रिपोर्ट। आइतबार तारा एयरको 9 NIT जहाज दुर्घटनामा परि मृत्यु भएका मृतकका परिवारलाई 5 दिनपछि बिहिबार बल्ल शव जिम्मा लगाइएको छ। जहाज दुर्घटनाको खबरसँगै शोकमा डुबेका परिवार र आफन्तजन शव बुझ्न बिहिबार त्रिवी शिक्षण अस्पताल पुगेका थिए। लामबद्ध शव वाहन र शव लिन पुगेका शोकाकुल परिवारको हृदय विदारक दृश्यले बिहिबार शिक्षण अस्पताल क्षेत्र भावविह्वल थियो। चालक दलका 3 सदस्य सहित 22 जनाको शव पोस्टमार्टमपछि बिहिबार परिवारलाई जिम्मा लगाइएको हो। सम्पर्कविहीन बनेको झण्डै 21 घण्टापछि सोमबार बिहान मुस्ताङको थासाङ गाउँपालिका 2 मानापाथी हिमालको फेद सानुसरेमा फेला परेको थियो। विमान फेला परे लगत्तै नेपाली सेनाको लगातार खोजी कार्यपछि सोमबार र मंगलबार 2 दिन लगाएर शव काठमाडौँ ल्याइएको थियो। 5 दिनदेखि शोकमा डुबेका मृतकका परिवारले शव प्राप्त गरेसँगै बिहिबार नै आफ्नो संस्कार अनुसार मृतकको दाह संस्कार गरेका छन्। जेठ 15, 2079 नेपाली हवाई क्षेत्रका लागि कालो दिनको रूपमा इतिहासमा रहनेछ।
उक्त दुर्घटनाले नेपाली हवाई क्षेत्रले साहसिक र अनुभवी पाइलट प्रभाकर घिमिरेलाई गुमाएको छ। 2.5 दशकदेखि निरन्तर हवाई क्षेत्रमा सक्रिय पाइलट घिमिरे बढी कठिन उडान सुझबुझपूर्ण ढङ्गले उडाउँथे। त्यस्तै हवाई क्षेत्रका सहचालक उत्सव पोखरेल र आकाशमा उड्ने सपना सहित एयर होस्टेज बनेकी एयर होस्टेज किस्मी थापाको सपना आकाशमै विलय भयो। धनुषा लोटाका तामाङ परिवारले एकसाथ आफ्नो 7 अभिभावक गुमाए। परिवारको मूली गुमाएपछि उनीहरूलाई घरको छानो खसे जस्तो भएको छ। एकचोटि बुढाबुढी मान्छेहरू, मामा, उताको काकाहरू, बुवा सबैलाई एकचोटि तीर्थयात्रा, एकचोटि के अरे मन्दिर, मुक्तिनाथ मन्दिर पठाउने एकचोटि भनेर उसले प्लान बनाएको थियो। अनि सबैजनाले अब हुन्छ जाउँ त भन्ने कुरा गरेको थियो। मेरो आमा बुवा मात्र नभएर अब हाम्रो फुपू फुवाजू भनेको र हाम्रो मामा माइजी भए पनि अलिकति घर टाढाको जस्तो हुन्छ नि। तर हामी चाहिँ दाइ राजन दाइ हामी चाहिँ बच्चैदेखि एउटै आँगनमै हुर्केको भएर आफ्नै दाजुभाइ जस्तो लागेर अनि फुपू फुवाजूहरू पनि आफ्नै घरकै जस आमा बुवाको जत्तिकै माया गर्ने। अनि मेरो बुवा आमालाई राजन दाइहरूले पनि धेरै मान्ने, उहाँहरूले त्यस्तो गर्नुहुन्थ्यो क्या, धेरै माया गर्ने गर्नुहुन्थ्यो। धनुषाका तामाङ परिवारसँगै दुर्घटनामा परि अकालमा ज्यान गुमाएका सबैको परिवार, आफन्त, साथीभाइ सबै पीडामा छन्। अभिभावक गुमाएको पीर छ, उनीहरूको आश्रित परिवारको चिन्ता छ। साथीसँग एकदम मिलेर काम गर्ने, प्लस अब आफ्नो फ्यामिली देखेर सबैको लागि केयर गर्ने मान्छे हुनुहुन्थ्यो। मौसम अलिकति राम्रो भएपछि मात्रै उडाउने एउटा नियम चाहिँ ल्यायो भने राम्रो हुन्थ्यो होला। किनभने म आफू पनि एउटा गाइड भएको नाताले यसमा चाहिँ तपाईँको हाम्रो पनि फ्यामिली सानो छ होइन, परिवार बच्चा सानो छ र एउटा ट्रेकिङ गाइड भइसकेपछि हाम्रो सबै फ्यामिलीहरू चाहिँ हाम्रोमा नै निर्भर हुन्छ सबै। नेपालमा वर्षेनी पटक पटक सर्वसाधारण हवाई दुर्घटनाको पीडामा पिल्सिनु परेको छ, तर यसतर्फ सरकारको ध्यानाकर्षण पटक्कै भएको छैन। क्षणिक सहानुभूति बाहेक हवाई क्षेत्रको सुधारमा सरकारी संयन्त्र उत्तरदायी बन्न सकेको छैन। नागरिकको यो आँसुले सरकार र सरोकारवाला निकायलाई अझै छुन सकेको छैन। यो हो टेलिभिजनका लागि क्यामेरामा सिरो श्रेष्ठका साथमा निम्लेकी शेर्पा, काठमाडौँ। नेपाल प्रहरीका नवनियुक्त महानिरीक्षक धीरज प्रताप सिंहले प्रहरीको सरुवा बढुवामा अनावश्यक चलखेल बन्द गर्ने प्रतिबद्धता व्यक्त गर्नु भएको छ। आज प्रहरी प्रधान कार्यालयमा आयोजित पत्रकार सम्मेलनमा महानिरीक्षक सिंहले आफ्नो कार्यकालमा हुने सबै सरुवा बढुवा उत्कृष्टताका आधारमा गर्ने बताउनु भएको हो। प्रहरी संगठनभित्र ब्याज छलेर तथा ब्याजका कनिष्ठलाई टिपेर सरुवा र बढुवामा प्राथमिकता दिने अवस्थाको अन्त्य हुने पनि उहाँले बताउनु भयो। महानिरीक्षक सिंहले आफ्नो ब्याजमा उत्कृष्ट हुने व्यक्तिले नै सरुवा र बढुवामा प्राथमिकता दिने गरी आफूले काम गर्ने प्रतिबद्धता जनाउनु भयो। यो चाहिँ मेरिट बेसमै हुन्छ र मेरिट बेसमै गर्नुपर्छ। अर्थात् जस्तो निजामती जस्तो त्यहाँ लेखेर ल्याउने अथवा उपसचिव बनाउँदै सहसचिव भने उसको प्रमुखहरू त्यहाँ पनि बस्नु हुँदैन। हाम्रो चाहिँ मेरिट विदिन द ब्याच, त्यो ब्याच सिस्टम भनेको त्यही हो। ब्याच सिस्टममा उत्कृष्ट जो छ त्यही अहिले पनि त्यही अगाडि आउँछ, कसैलाई यो टिपेर ल्याइँदैन। महानिरीक्षक सिंहले अघिल्ला महानिरीक्षकहरूले प्राथमिकतामा राखेर अघि बढाएका कामहरूलाई आफूले निरन्तरता दिने पनि बताउनु भयो। उहाँले नेपाल प्रहरी आलोचित बनिरहेको निर्मला पन्त हत्याको विषयलाई टुङ्गो लगाउने काम आफ्नो प्राथमिकतामा रहेको बताउनु भयो। वेददेखि लिएर पूजन पद्धतिसम्मको हरेक कार्यमा यज्ञ तथा हवनको महत्त्व उल्लेख गरिएको छ। यज्ञलाई सनातन संस्कृतिको एक महत्त्वपूर्ण हिस्सा मानिन्छ। यद्यपि यो कुनै धार्मिक काम मात्र नभएर यज्ञ एक महत्त्वपूर्ण विज्ञान पनि हो। यज्ञका लागि जुन रुखको काठ तथा अन्य चीजको प्रयोग गरिन्छ यसमा विशेष प्रकारको गुण रहेको हुन्छ। यज्ञमा प्रयोग हुने यस्ता हरेक सामग्रीको वैज्ञानिक महत्त्व रहने गरेको छ। यस्ता सामग्रीको मिश्रणबाट विशेष गुण तयार हुन्छ र जल्ने क्रममा वायुमण्डलमा विशिष्ट प्रभाव उत्पन्न हुने गर्छ। वेद मन्त्रहरूको उच्चारणको शक्तिबाट उक्त प्रभाव अझ बढ्ने गर्छ। यज्ञमा औषधिका रूपमा प्रयोग हुने रुखका टुक्राहरू
जौ, तिल, गाईको दुधबाट बनेको घिउ र करिब 55 किसिमका फरक फरक औषधिबाट हवन गर्ने परम्परा रहँदै आएको छ। यी औषधिहरूले पर्यावरणमा सकारात्मक ऊर्जाको निर्माण गर्छ, साथै थुप्रै किसिमका रोग फैलाउने कीटाणुलाई नष्ट गर्न पनि सहयोगी भूमिका खेल्दछ। प्रकृतिलाई सन्तुलित राख्न तथा वातावरणलाई दूषित हुनबाट यज्ञ कार्यले बचाउने धार्मिक शास्त्रका साथै वैज्ञानिक अध्ययनले पनि देखाएको छ। होमले के हुन्छ भने शरीर स्वस्थ हुन्छ, वातावरण स्वच्छ हुन्छ, होमले धर्म प्राप्ति पनि हुन्छ। अब यता आध्यात्मिकबाट भौतिकबाट भइगयो, आध्यात्मिकबाट के हुन्छ त भनेदेखि जो सारा देवताहरू सन्तुष्टि हुन्छ, रोग लाग्दैन, कष्ट लाग्दैन, आयु बढ्दछ, ऐश्वर्य बढ्दछ, मनोकामना पूर्ण हुन्छ, शान्ति प्राप्त हुन्छ। यज्ञ एक महत्त्वपूर्ण विज्ञान हो। यसमा जुन जुन वृक्षको संविदा उपयोगमा ल्याइन्छ तिनमा विशेष प्रकारका गुणहरू हुन्छन्। केका लागि कस्तो प्रकारको सामग्रीले हवन गरिन्छ त्यसमा पनि विज्ञान छ। हवन गरिने वस्तुहरूको सम्मिश्रणबाट एक विशेष गुण तयार हुन्छ जुन जलेपछि वायुमण्डलमा विशिष्ट प्रभाव पैदा हुन्छ। वेदमा मन्त्रहरूको उच्चारणको शक्तिबाट यसको प्रभावमा अधिक वृद्धि हुन्छ। यसबाट यज्ञमा सहभागी व्यक्ति तथा यज्ञ स्थल वरिपरिको वायुमण्डलमा ठूलो प्रभाव पर्छ। वैज्ञानिक तरिकाले कृत्रिम वर्षा गराउनु भन्दा यज्ञद्वारा वर्षा गराउनु पर्यावरणका लागि राम्रो हुन्छ। सुख, समृद्धि, वर्षा, आरोग्य तथा शान्तिका लागि ठूला ठूला यज्ञको आवश्यकता भएको धर्मगुरुहरू बताउँछन्। हवन यज्ञको लघु रूप हो। कुनै पनि पूजा अथवा जप आदि पछि अग्निमा दिइने आहुतिको प्रक्रिया हवनको रूपमा प्रचलित छ। यज्ञ कुनै खास उद्देश्यले देवताको विशेषलाई दिइने आहुति हो। यज्ञमा देवता आहुति, वेद मन्त्र, ऋत्विक र दक्षिणा आवश्यक मानिन्छ। हवन हिन्दू धर्ममा शुद्धिकरणको एक कर्मकाण्ड पनि हो। मान्यता अनुसार कसैलाई दुष्ट आत्माको प्रभाव पर्यो, कुनै अलौकिक तत्त्वले दुःख दियो भने पनि यस्तो समस्या हटाउन हवन गरिन्छ। शुभकामना, स्वास्थ्य एवं समृद्धि हासिल गर्नका लागि पनि हवन गरिन्छ। हिन्दू धर्ममा यज्ञको परम्परा वैदिक कालदेखि नै चलिआएको छ। हिन्दू धर्ममा मनोकामना पूर्ति एवं अनिष्ट टार्नका लागि यज्ञ गरिएका थुप्रै प्रसङ्ग पाइन्छन्। रामायण तथा महाभारतमा थुप्रै यज्ञकर्ता राजाहरूको वर्णन गरेको पाइन्छ जसले आफ्नो जीवनमा महान यज्ञ गरेका थिए। देवतालाई प्रसन्न पार्न यज्ञ गरिने परम्परा छ। शास्त्र अनुसार यज्ञको रचना सर्वप्रथम परमपिता ब्रह्माले गरेका थिए। यज्ञका विषयमा सम्पूर्ण वर्णन वेदमा गरेको पाइन्छ। यज्ञ एउटा वैज्ञानिक कारण पनि रहेको पुष्टि भएको छ। यो हो टेलिभिजनका लागि दिपेश घिमिरेको रिपोर्ट। अब पालो आर्थिक समाचारको। नेपाल स्टक एक्सचेन्ज नेप्सेमा ओह्रालो यात्रा कायम रहेको छ। आज पनि नेप्से दोहोरो अङ्कले घटेको छ। आज नेप्से 18.26 अङ्कले घटेर 2112.47 बिन्दुमा पुगेको हो। बुधबार नेप्से 7.21 अङ्कले घटेको थियो। त्यस्तै आज कारोबार रकममा भने सामान्य वृद्धि भएको छ। आज नेप्सेमा 1 अर्ब 16 करोड 15 लाख रुपियाँ बराबरको कारोबार भएको छ। बुधबार नेप्सेमा 1 अर्ब 7 करोड 84 लाख रुपियाँ बराबरको कारोबार भएको थियो। आज कारोबार भएका 39 कम्पनीको सेयर मूल्य बढेको छ भने 149 कम्पनीको सेयर मूल्य घटेको छ। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई पुनः विश्राम। विश्रामपछि स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। अमेरिकाले युक्रेनमा युद्ध लम्ब्याउन खोजेको रुसले आरोप लगाएको छ। युक्रेनलाई आफ्नो रक्षा गर्न अमेरिकाले अत्याधुनिक रकेट दिने घोषणा गरेपछि रसियाले प्रतिक्रिया दिएको हो। क्रेमलिनका प्रवक्ता डिमिट्री पेस्कोभले अमेरिकाले दिने भनेको उपकरणले शान्ति वार्ता भङ्ग हुने चेतावनी दिएका छन्। यसैबीच रुस र युक्रेनका बीचमा जारी रहेको द्वन्द्वका कारण विश्वमा नै खाद्यान्न अभावको समस्या उत्पन्न हुन सक्ने संयुक्त राष्ट्रसङ्घले चेतावनी दिएको छ। द्वन्द्वका कारण सो क्षेत्रमा र त्यहाँ मात्र नभएर खाद्य असुरक्षाको अवस्था विभिन्न देशहरू हुँदै संसारभर फैलिन सक्ने पनि चेतावनी संयुक्त राष्ट्रसङ्घले दिएको छ। अब पालो खेलकुद समाचारको।
आइसिसी पुरुष क्रिकेट विश्वकप लिग 2 अन्तर्गतको सिरिजका लागि अमेरिकामा रहेको नेपाली राष्ट्रिय क्रिकेट टोलीले आज अभ्यास खेल खेल्दैछ। नेपालले आज अमेरिकामा रहेका पूर्व खेलाडीहरूको क्लब नेपाली अल स्टार्ससँग पहिलो अभ्यास खेल खेल्नेछ। खेल 50 ओभरको हुनेछ। खेल राति 9:15 बजे सुरु हुनेछ। यस्तै नेपालले शनिबार ह्युस्टन हरिकेन्ससँग दोस्रो अभ्यास खेल खेल्नेछ। सिरिजको तयारी स्वरूप नेपाली टोलीले 2 अभ्यास खेल खेल्न लागेको हो। सिरिजमा नेपाल, अमेरिका र ओमान बीच प्रतिस्पर्धा हुनेछ। सिरिज अन्तर्गत नेपालले पहिलो खेलमा ओमान विरुद्ध खेल्नेछ। नेपाल र ओमान बीचको खेल जुन 9 मा हुनेछ। यस्तै नेपालले दोस्रो खेल अमेरिका विरुद्ध जुन 11 मा खेल्नेछ। नेपालले तेस्रो खेलमा फेरि ओमान विरुद्ध जुन 14 र अन्तिम खेलमा नेपालले अमेरिका विरुद्ध जुन 15 मा खेल्ने तालिका रहेको छ। लिग 2 को अङ्क तालिकामा नेपाल 6औं स्थानमा रहेको छ। अब मौसम सम्बन्धी जानकारी। मौसम सम्बन्धी जानकारीसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। आर्थिक वर्षको बजेटमाथि सदनमा सैद्धान्तिक छलफल जारी। बजेटले उत्पादनमा जोड दिएको सत्तापक्षको दाबी। आयात घटाएर राजस्व बढाउन नसक्ने प्रतिपक्षको जिकिर। प्रधानमन्त्री बन्ने प्रलोभनमा गठबन्धन तोड्ने पक्षमा नरहेको माधव नेपालको भनाई। दलहरू बीचको गठबन्धनले देश बनाउन नसक्ने एमालेको जिकिर। दरबार हत्याकाण्डको 21 वर्ष पुरा। उच्च सुरक्षा घेराभित्र घटेको घटना अझ रहस्यकै गर्भमा। अनेकन आशंका गरिए पनि पुनः छानबिनका लागि दलहरूले देखाएनन् तत्परता। अमेरिकाले युक्रेनमा युद्ध लम्ब्याउन खोजेको रुसको आरोप। अत्याधुनिक हतियार दिए शान्ति वार्ता भङ्ग हुने चेतावनी। युद्धको असरले विश्वमा नै खाद्यान्न अभाव। र नेपाली राष्ट्रिय क्रिकेट टोलीले आज अल स्टार्स टोलीसँग अभ्यास खेल खेल्दै शनिबार हरिकेन्ससँग प्रतिस्पर्धा हुने। विश्वकप लिग 2 सिरिजमा सहयोग पुग्ने विश्वास। हवस् त यो समाचार सकियो। समाचार बुलेटिनका साथै यो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो टेलिभिजन.com, यो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्यसहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला यो टेलिभिजन। नमस्कार।